गत केही दिन अघि मात्र कलकत्ता भ्रमणका निम्ति प्रस्थान गरेको हिल तृणमूल कांग्रेस पार्टीको चेयरम्यान साथै मिरिक नगरपालिकाको पनि चेयरम्यान रहिआएका एलबी राई कलकत्ताको भ्रमण समाप्त गरी मिरिक फर्केका छन्। यसैबीच आज उनीसँग भ्रमण विषय जान्न चाहँदा उनले दार्जिलिङ पहाडमा आगामी अप्रेल महिनाभित्रसम्म नगरपालिका चुनाव सम्पन्न हुने बताएका छन्। राईले कलकत्ताको भ्रमण अवधि जिटिएको चुनावबारे पार्टी हाईकमान्डबाट कुनै प्रकारको निर्देश नपाएको बताएका छन्। उनले जिटिएको चुनावबारे अनिश्चितता जताएका छन् भने अर्कोतिर नगरपालिका चुनाव भने पहाडमा सम्पन्न हुने बताएका छन्। उनले आगामी नगरपालिका चुनावमा पनि मिरिक महकुमामा आफूहरूको 100% विजयी हुने कुरामा आशावादी रहेको बताएका छन्। अब विशेष गरी म अफिसियल काम थियो, मेरो अफिसियल काम हुँदाखेरि म्युनिसिपालिटीको आफ्नो अफिसको काम थियो, यही विषयमा डब्लुएनको विषयमा कतिवटा थियो। अब आगामी आउने दिनमा यो 7 तारिक दिन जुन चाहिँ मिटिङ हुँदैछ त्यो सेक्रेटरीलाई भेट्नु पर्थ्यो र त्यो विषयमा गएको र त्यो विषय जाँदाखेरि म त पार्टीगत अब भेटघाट हुन्छ, पार्टीगत भेटघाट हुँदाखेरि विशेष चर्चा ठिक के भन्दाखेरि अहिले कलकत्तामा म्युनिसिपालिटीको इलेक्सन हुँदैछ र कपोसको इलेक्सन हुँदाखेरि ज्यादा मिनिस्टरहरू उहाँहरू बिजी थियो र त्यसले गर्दाखेरि हामीले कतिवटा मिनिस्टरहरूलाई मैले भेट्दाखेरि विशेष गरी म्युनिसिपालिटी इलेक्सनको विषयमै कुरा र म्युनिसिपालिटी चुनाव पनि मेरो निर्धारित समयमै हुने र पार्टीले हामीलाई एकदमसँग प्रिपेयरसँग बस्नु भन्ने कुरो त्यही गाइडलाइनहरू चाहिँ म त्यति मात्रै भएको त्यस्तो ज्यादा कुरा चाहिँ हुन सकेन। जिटिएको चुनाव लिएर के कसो? अब जिटिएको चुनाव लिएर यो विषयमा अब भन्नु केही छैन, म त के भन्दाखेरि जिटिएको चुनाव विषय लिएर केही पनि कुरा भएन। तर मैले गर्दाखेरि फर्स्ट टाइम म्युनिसिपालिटी इलेक्सन चाहिँ मतलब गराउने पक्षमा गभर्मेन्ट देखियो र त्यसले गर्दा म्युनिसिपालिटी इलेक्सनको टाइम पनि आयो र अल ओभर बङ्गालमा मतलब कतिवटा जग्गामा म्युनिसिपालिटी इलेक्सन भएको छैन र म्युनिसिपालिटी इलेक्सन चाहिँ मतलब अप्रेलभित्र हुने सम्भावना चाहिँ देखियो र मलाई चाहिँ पार्टीबाट त्यही गाइडलाइन भयो कि म्युनिसिपालिटी इलेक्सन हुँदैछ प्रिपेयर गर्ने भन्ने कुरा गाइडलाइन भयो र त्यही विषय लिएर हामीहरू चर्चा पनि भयो र उसको बादमा मलाई यो 19 तारिक इलेक्सन पछाडि 21 तारिक रिजल्ट हुने त्यहाँदेखि पछि मलाई फेरि बोलाउनु भएको छ, म गएर विशेष गरी पार्टीको विषय लिएर पार्टीको चर्चा लिएर कुरा गर्छु र जिटिएको इलेक्सनभित्र जिटिएको इलेक्सनको चाहिँ म कुनै किसिमको चर्चा चाहिँ हुन सकेन त्यहाँनिर जिटिएको इलेक्सन हुन्छ हुँदैन त्यो चाहिँ मतलब गभर्मेन्टले नै निर्धारित गरेर तर मैले फर्स्ट टाइम चाहिँ म्युनिसिपालिटी इलेक्सन हुने सम्भावना चाहिँ देखेँ। अब तयारी त भन्नु चाहेको मतलब के भन्दाखेरि अहिलेसम्म हामीहरू मतलब 5 साल हामीहरू सत्तामा बसेको छौँ र 5 साल सत्ताको बिचमा मतलब अब काम कुरोको लागि नै प्रिपेयर हुनु पऱ्यो, काम कुरो जुन किसिमले हामीले प्रिपेरेसन गरेका छौँ मलाई लाग्छ हामीहरू प्रिपेरेसनै छौँ र म्युनिसिपालिटी इलेक्सनमा मतलब मेरिटमा मतलब हाम्रो सत्तामा भएको कारणले गर्दाखेरि हामी त प्रिपेरेसन र अरू अन्य जग्गा खरसाङ दार्जिलिङ कालिम्पोङमा पनि अब हामीले प्रिपेयर गर्नु पऱ्यो। यसको निम्ति पनि पार्टीगत म पार्टीको सङ्गठन एउटा मिटिङ राखेर त्यो विषयमा यो विषय पनि चर्चा हामीले अवश्य गरेको छौँ र अरू जग्गा पनि हामी प्रिपेरेसनमा बस्ने र जुन किसिमको प्रिपेरेसनको कुरा आयो र गभर्मेन्टले अहिलेसम्म जुन किसिमले सहुलियतहरू दिइरहेछ र जुन किसिमको सहुलियतहरू पब्लिकली भइरहेछ यो मतलब यो नै प्रिपेरेसन हो। अच्छा, दार्जिलिङ खरसाङ कालिम्पोङको नगरपालिकालाई लिएर योपालि त्यो चुनाउ भयो भने तपाईँहरू सत्तामा जाने कतिको चान्सेस? त्यसले गर्दा त्यसै कारणले गर्दाखेरि म मतलब त्यहाँको मतलब हाम्रो पार्टीको सँग आगामी सप्ताहभित्र मतलब एउटा मिटिङ बसेर एउटा छलफल गर्ने र उहाँहरूलाई त्यो विषयमा प्रिपेरेसन गराउने र कुन किसिम हुन्छ दार्जिलिङ म्युनिसिपालिटीको लागि कालिम्पोङको लागि खरसाङको लागि प्रिपेरेसन गराउनु लागि हामीहरू आगामी सप्ताहभित्र मतलब मिटिङ चाहिँ अवश्य गरेको हुन्छौँ। नगरपालिका चुनाव है टिएमसीको स्थिति मजबुत हुँदा हुँदै पनि केही यस्ता पार्टीहरू निकै सक्रिय रूपमा अघि आएको देखिँदैछ है, सर यस्तो कसरी हेर्नुहोस्? अब हेर्नुहोस्, पार्टी त अब मैले नआइज भन्नु भएन, मैले भने पार्टी त आउँछ जान्छ त्यसको लागि मेरिटमा कतिवटा पार्टी आउँछ के आउँछ त्यसको त्यसलाई हामीलाई सरोकार पनि छैन, पार्टी आउँछ गर्छ गणतान्त्रिक देश हो र कसैले पनि पार्टी झन्डा लगाउन सकिन्छ र पनि म भन्छु मेरिक म्युनिसिपालिटीमा जुन किसिमले हाम्रो मेरिकमा सक्रियता छ मतलब मेरिकमा त हामीलाई आवश्यक दिन्छौँ र त्यसले गर्दाखेरि यहाँ जुन चाहिँ पार्टी आउँछ के आउँछ त्यसलाई हामीलाई केही पनि फरक पर्दैन केही पनि हुन, तर गणतान्त्रिक देशमा मतलब पार्टी आएको राम्रो, तर पार्टी आउँदाखेरि मैले भन्न चाहेको चाहिँ पार्टी सिद्धान्त लिएर आउनुपर्छ, धन्दा मात्रै लिएर आउँदैन सिद्धान्त लिएर, उसको मतलब सिद्धान्त के छ पार्टीको सिद्धान्त के छ त्यो हुनु पऱ्यो र मैलेसँग अहिलेसम्म देख्दाखेरि कुनै पनि पार्टीको एउटा सिद्धान्त त्यो भएको जस्तो मलाई लागेन र त्यसले गर्दाखेरि आउँछ जान्छ उहाँहरूलाई पनि मेरो बडो स्वागत छ, उहाँहरू यदि हामीले भन्दा टिएमसी जुन चाहिँ बोर्डले भन्दाखेरि राम्रो काम गर्छ
र जनताले उहाँहरूलाई विश्वास गर्छन् उहाँहरू आउँछ। यदि अहिलेसम्मको हामीले पाँच सालभित्रको जुन किसिमको कार्य गरेको छौँ र हामी माथि विश्वास छैन हामीलाई मतलब पब्लिकले फेरि पनि ल्याउँछ। कलकत्ता भ्रमण अवधि विभिन्न मन्त्रीलाई भेट्नु जानुभएको थियो तपाईँ र कस्तो जस्तै पहाडको विषय लिएर जुन चाहिँ डेभलपमेन्टको कुराहरू आयो नयाँ रिक्रुटमेन्टहरूको कुराहरू छ जस्तै अहिले तपाईँले प्रोजेक्टहरू पनि भन्नुहुँदैछ कस्तो प्रोजेक्ट चाहिँ मिरिकलाई के कस्तो किसिमको अथवा पहाडलाई के किसिमको सेवा पुग्ने प्रोजेक्टहरू विषय लिएर चाहिँ तपाईँको तपाईँले म्युनिसिपालिटीको म चेयरम्यान भएकोले गर्दाखेरि हिजो अस्ति हामीले जुन किसिमले सर्वे गऱ्यो यो एसडिपीको लाइन सर्वे गऱ्यौँ जुन चाहिँ यो लाइनहरू अधुरो भएर चाहिँ यो विषयमा धेरै कुराहरू मतलब कुरा गर्नु यो विषयमा पनि कुरा भयो र मिरिक नगरपालिकाको मतलब आगामी आउने दिनमा विशेष गरी यो पानीको एउटा समस्या छ यहाँनिर र एउटा पानीको मतलब एउटा पर्मनेन्ट सल्युसन गर्ने विषय लिएर मिटिङ हुने थियो त्यो विषयमा मैले भेटघाट गरेँ पानीको विषय लिएर र यहाँनिर अब दैनिक मेरो धेरै कुरोको समस्याहरू छ यहाँनिर हाम्रो ग्रिन सिटीको राम्रोसँग प्रोजेक्ट हुन सकेको छैन मिरिकमा यो प्रोजेक्ट लिएर जाने कुरा थियो र टुरिज्मको विषयमा टुरिज्मको विषय लिएर जाने कुरा गरेको टुरिज्मको मिनिस्टरलाई मैले भेट्नु सकिनँ उहाँलाई तर मैले उहाँहरूको मतलब उहाँलाई एउटा सिटी चाहिँ छोडाइ राखेको छु र उहाँले मलाई इन्फर्मेसन दिएको थियो तिमी कलकत्ता आइज भनेर उहाँले बोलाउनु भएको थियो तर उहाँ मतलब आफ्नो इलाकामा बिजी हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि उहाँले मलाई नेक्स्ट टाइम बोलाउनु भएको छ नेक्स्ट टाइम यो टुरिज्म विषय लिएर पनि कुरा हामीले गरेको छौँ र मिरिकको ठुलो धेरै डेभलपमेन्ट विषय लिएर मतलब बातचित गर्नु थियो बातचित हामीले गरेको छौँ र जुन चाहिँ द्वारे सरकारको हिजो अस्ति हामीले जुन कामहरू पब्लिकले मतलब कामहरू एउटा एप्लिकेसन गर्नुभएको छ त्यो विषयमा पनि कुरा भयो र कतिवटा कुरो पैसाहरू अड्केको छ र हाम्रो डेभलपमेन्ट यहाँ नै कम्युनिटीहरूको पैसाहरू त्यो कतिवटा रोडको पैसाहरू पाउनु थियो यो विषय लिएर पनि हामीले बातचित गरेको छौँ धेरै कुरोको मतलब बातचितहरू र विशेष गरी के भन्दाखेरि यहाँ पानीको मेन मुद्दा थियो र पानीको विषयमा यो विषय चर्चा हो र आगामी आउने सात तारिकको दिन यहाँनिर सेक्रेटरीहरू आउनुहुन्छ डिपार्टमेन्ट सेक्रेटरी उहाँहरूसँग हामी बातचित बस्छौँ र टुरिज्म क्षेत्रमा पनि विशेष गरी टुरिज्मलाई पनि बढाउँ मेरो एउटा टुरिज्म प्लेस भएकोले गर्दाखेरि टुरिज्मको पनि बातचित गर्नु थियो तर टुरिज्मको मतलब मैले भने तपाईँहरूलाई उहाँको एमआरसीसँग मेरो भेट हुनु उहाँले बोलाए तापनि मलाई मतलब उहाँलाई भेट हुन सकेन मतलब उहाँ इलेक्सनमा बिजी हुनुहुन्थ्यो र मतलब मलाई आफ्टर इलेक्सन आइज भन्ने कुरा गर्नुभएको छ म आफ्टर इलेक्सन गएर फेरि कुरा गरेको हुन्छु यदि मिरिकको विषय लिएर सरकारले हरेक नगरपालिका क्षेत्रमा क्यान्टिन भनेर यहाँनिर गरिब दुःखीको निम्ति राखेको छ नि यो विषयमा पनि अस्ति हिजो अस्तिमा त उद्घाटन भएको थियो यसमा मान्छे स्पष्ट छैन त्यसमा खाना चाहिँ कसरी प्लेट पाइन्छ र यो को कसले सुविधा लिनु सक्छ यो पनि अलिकति मा क्यान्टिन भनेपछि अब मान्छेले सोच्यो होला म इन जेनरल जम्मैलाई दिने तर हामीले यो प्रोसेस नगरेर जति यहाँनिर हाम्रो मतलब निम्न वर्ग तल्लो वर्गको मान्छेहरू छ उहाँलाई आइडेन्टिफाई गरेर चाहिँ हामीहरू एउटा उहाँहरूलाई चाहिँ मतलब एउटा कुनै एउटा आइडेन्टिटी बनाइदिने र आइडेन्टिटी बनाएको मान्छेहरूलाई चाहिँ म तपाईँको एउटा खाना दिने भनेर हामीले बन्दोबस्त गर्छौँ र यो विषयलाई हामीले ओपनिङ मात्रै गरिरहेछौँ र एक दिन मतलब चल्दैछ र बजारमा गएर हाम्रो जग्गा जग्गा म्युनिसिपालिटीमा गएर जग्गा जग्गा गएर चाहिँ एउटा आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई गरेर निम्न दर्जाको जति मान्छेहरू छ उहाँहरूको लागि चाहिँ हामी उपलब्ध हामी गराउँछौँ र हाम्रो म्युनिसिपालिटीले टार्गेट 200 हामीले टार्गेट राखेको छौँ पर डे हामी 200 मान्छेलाई चाहिँ खाना दिने प्रोग्राम र यो मतलब हामीहरू चालै नै मतलब यसको लागि मिलाउँछौँ र अब आइडेन्टिफाई त गर्नु पऱ्यो र हामीले चाहिँ टार्गेट राखेको छौँ डेली मतलब 200 मान्छेलाई चाहिँ हामी खाना दिने भनेर चाहिँ राखेको छौँ र यसमा प्रबन्धन के छ भने उहाँहरूले 5 रुपियाँ तिर्नु पऱ्यो र हामी म्युनिसिपालिटीबाट 15 रुपियाँ हामी बेयर गर्नु लागि रेडी छौँ यहीँ गर्ने र मतलब फर्दर टाइमिङ चाहिँ हामी यहाँ गरेको छौँ र यसको लागि हामीले गभर्मेन्टलाई हामीले किचन बनाउने भाँडाकुँडाको लागि पनि एप्लिकेसन गरेको छौँ र गभर्मेन्टले हामीलाई चाँडै नै दिने भएको छ त्यो चाँडै दिएपछि हामी फुल फेजमा हामी चलाउँछौँ यसको लागि संसदमा जितेको चुनाव गराउनु हुँदैन भनेर मुद्दा उठाउनु भयो नि है यस विषयमा के छ तपाईँको अब भन्नुहोस् उहाँहरूले मतलब जितेको अब त्यो उहाँहरूको उस मेनिफेस्टो हो उहाँहरूको उसो उहाँहरूले मतलब केही पनि उठाउनु छ तर जुन चाहिँ राज्य विष्टले कुरा उठाएको छ त्यो शून्यकालमा उठाएको छ कुरा त मतलब त्यो उसमा शून्यकालमा उठाएको जस्तोमा त्यति साह्रो महत्त्व चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन र जितेर चुनाव गराउनु नगराउनु अघि मैले भनिहालेँ यो चाहिँ मतलब वेस्ट बेङ्गल गभर्मेन्टको हातमा र जिटे अन्डर वेस्ट बेङ्गल भएको कारणले गर्दाखेरि त्यो चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको हातमा छ जिटे चुनाउ गराउनु र जिटेको चुनाउ चाहिँ गराउनै पर्छ जस्तो मलाई लाग्छ किनभनेदेखि जुन किसिमले यहाँनिर गणतान्त्रिक देशमा एउटा जनप्रतिनिधि चलाउनु पर्ने जग्गामा जनप्रतिनिधि चलायो भने चाहिँ राम्रो हुन्थ्यो मान्छेको बुनियादी सुविस्ताको लागि जितेको चुनाउ हुने लागि अनिवार्य तर यो मात्रै मतलब
जिटे अंडर जिटे मतलब बंगाल गवर्नमेंट को अंडर में भाई कारण यह बंगाल गवर्नमेंट में डिपेंड कर गवर्नमेंट के गवर्नमेंट को मतलब उत्तरदायित्व हो सेंट्रल गवर्नमेंट को कुनै अधिकार छैन त्यसमा अब उहाँले भन्छ नि यार सेन्ट्रलले के गर्छ सेन्ट्रलले यसलाई इन्टरफेयर गर्ने कुरा आएन नि यहाँ एडमिसन चलाउने जिम्मा त बङ्गाल गभर्मेन्टको नि यो स्टेट गभर्मेन्टको दायित्व स्टेट गभर्मेन्टको जुरिसन भएकोले गर्दा स्टेट गभर्मेन्टको डिपेन्डेन्टमा जान्छ जिटी इलेक्सन गराउनु नगराउनु भन्ने कुरो र राज्य विस्तारले र कसैले भन्दाखेरि यो हुने कुरो होइन अब यसमा हेर्नुहोस् मैले सुन्दाखेरि चाहिँ मतलब यो चाहिँ मतलब पहिला जुन चाहिँ अधिवेशन भएको थियो त्यति बेलाको मतलब लिएर यो मतलब अहिले पनिसमेन्ट गरिएको भन्ने कुरो हुँदैछ र यसको लागि पार्टीले प्रोटेस्ट गरिरहेछ र यदि हामीलाई पनि हाइकमान्डले प्रोटेस्ट गर्यो भने हामी गर्ने पक्षमा छौँ र मतलब यसको लागि त मतलब हामीलाई हाइकमान्डले अर्डर दिनु पऱ्यो यो मतलब ठुलो कुरो भएकोले राज्यसभाको कुरो भएकोले गर्दाखेरि अहिले यहाँ हामीले केही निर्णय लिने हामी सक्दैनौँ र यदि पार्टीले गाइडलाइन दिएको आधारमा पार्टीले यदि निर्देश गर्छ भने त्यसको लागि हामी गर्नु अलिक तयारी नै छौँ।